शुभ कर्मों से जग में बनता सबसे महान, जग में बनता सबसे महान। ईश्वर से जो प्रीत लगाए बन जाए वो गुणवान, बन जाए वो गुणवान। शीतल दृष्टि नम्र जीवन से सबको वो सुख देता है। शीतल दृष्टि नम्र जीवन से सबको वो सुख देता है। जैसे बरसे झरझर बादल दिल से दुआएं लुटाता है। निर्मल चिंतन निस्वार्थ भाव से निर्मल चिंतन निस्वार्थ भाव से सुंदर रचता अपना जहान, सुंदर रचता अपना जहान। ईश्वर से जो प्रीत लगाए बन जाए वो गुणवान, बन जाए वो गुणवान। जैसे धार से पत्थर पिघले कष्टों को सह कर खुद को बदले। जैसे धार से पत्थर पिघले कष्टों को सह कर खुद को बदले। दृढ़ता की वो मूरत बनकर चलता विश्व कल्याण पथ पर, उसकी भावना बांटे करुणा। उसकी भावना बांटे करुणा। स्नेह शीतलता उसकी शान, स्नेह शीतलता उसकी शान। ईश्वर से जो प्रीत
ओम शांति, ओम शांति, ओम शांति, ओम शांति, ओम शांति, ओम शांति। आज 2077 श्रावण 18 गते आइतबार बाबाको अव्यक्त महावाक्य र बाबाले आज रिभाइजमा 1-3-86 को बाबाको महावाक्य छ र बाबा आज मुख्य पोइन्टमा बताउनुहुन्छ होली हंस बुद्धि वृत्ति दृष्टि र मुख। होली हंस बुद्धि वृत्ति दृष्टि र मुख। बाबा भन्नुहुन्छ होली हंस आत्माको बुद्धिको अवस्था कस्तो हुनुपर्छ, वृत्ति माना भावना कस्तो हुनुपर्छ र दृष्टि मुख कस्तो हुनुपर्छ। मुखबाट निक्लिने एक एक शब्दहरू एक एक वाणीको अवस्था कस्तो हुनुपर्छ बाबा आज बताउँदै हुनुहुन्छ। ओम शान्ति। आज बाप दादाले सर्व होली हंसहरूको सभालाई देखिरहनु भएको छ। माइक पनि आज यो साधारण सभा होइन, रूहानी होली हंसहरूको सभा हो। बाप दादाले हरेक होली हंसलाई देखिरहनु भएको छ। बाबाले आज हामीले कुन अवस्थामा राखेर मुरली चलाउनुपर्छ भन्नु त? हामी सबै कुन आत्मा अरे होली हंस। त सबै कहाँसम्म होली हंस बनेका छन्? हंसको विशेषतालाई राम्रोसँग जानेको छौ? बाबा प्रश्न गर्नुहुन्छ। हामी सबै बाबाको बच्चाहरू होली हंस हौं। र होली हंसहरूको विशेषता के हो बाबा भन्नुहुन्छ जानेको छौ? के हो होली हंसको विशेषता बताऊ? अरू माताजीहरू बोल्नु। होली हंसको विशेषता के हो? सबैभन्दा पहिला हंस बुद्धि अर्थात सदा हरेक आत्मा प्रति श्रेष्ठ र शुभ सोच्नेवाला। पहिलो विशेषता बाबा बताउनुहुन्छ होली हंस आत्मा उसलाई भनिन्छ हरेक मनुष्य आत्माको प्रति उसले के गर्छ? हमेशा शुभ नै सोच्छ। होली हंस अर्थात कंकड़ र रत्नलाई राम्रोसँग पहिचान गर्नेवाला, फेरि धारणा गर्नेवाला। हैन, होली हंसले के गर्छ? मोतीहरू चोक्छ, मोतीहरू आफूले लिन्छ र कंकड़ र पत्थरले के गरिदिन्छ त? अलग गरिदिन्छ। त्यस्तै प्रकारले आज सारा संसार के छ त? अहिले हिरो बनेको छ हैन। जहाँ हेरे पनि विकार विकृतिले भरिएको संसार छ र यस्तो संसारमा हामी रहेर पनि हामीले के गर्नु छ त? सबै ठाउँबाट र सबै व्यक्तिबाट एक एक गुणलाई हामीले धारण गर्नु छ। अब गुण कमी कमजोरी भनेको के हो त? कंकड़ हो। यसलाई हामीले छोड्नु छ। र कहिले पनि बुद्धिमा कुनै पनि आत्मा प्रति अशुभ वा साधारण भाव धारण गर्नु हुँदैन। सदा शुभ भाव र शुभ भावना धारण गर्नु छ। भावलाई जान्नाले कहिले पनि कसैको साधारण स्वभाव वा व्यर्थ स्वभावको प्रभाव पर्दैन। हैन, त्यो व्यक्तिको भाव कस्तो छ भन्ने कुरालाई हामीले बुझिसकेपछि बाबाले भन्नुहुन्छ कि उसको साधारण स्वभावको व्यर्थ स्वभावको प्रभाव हाम्रो जीवनमा पर्दैन भन्नुहुन्छ बाबा। शुभ भाव शुभ भावना जसलाई भाव स्वभाव भन्छौं, जुन व्यर्थ छ त्यसलाई बदल्नु पर्ने हुन्छ। हैन, कुनै व्यक्तिको म प्रति यदि अशुभ भाव छ, हैन, अशुभ संकल्पले चलाइरहेको छ, अशुभ मेरो प्रति सोचिरहेको छ भने पनि यदि मेरो मनबाट त्यो व्यक्तिको प्रति शुभ भाव मैले चलाइरहन्छु भने त्यसमा के हुन्छ? बाबाले भन्छ परिवर्तन हुन्छ भन्नुहुन्छ। बाप दादाले देखिरहनु भएको छ यस्ता हंस बुद्धि कहाँसम्म बनेका छन्। हैन, बाबाले भन्नुहुन्छ कि यस्तो हंस बुद्धिवाला आत्मा तिमी कहाँसम्म तयार भएको छौ त? कहाँसम्म तिमी बनेको छौ? आफूलाई चेक गर। यसै गरी हंस वृत्ति अर्थात सदा हरेक आत्मा प्रति श्रेष्ठ कल्याणको वृत्ति।
हैन। कसरी हुन्छ त्यसको अकल्याण गरौँ हैन, कसरी हुन्छ त्यसलाई नजरबाट गिराउँ, बोलीबाट गिराउँ, व्यवहारबाट गिराउँ हैन, कसरी हुन्छ त्यसलाई एकदम तल पारौँ भन्ने सोच हामी ब्राह्मण आत्मामा एकअर्काको प्रति आउनु हुँदैन हैन। बाबाले भन्नुहुन्छ तिम्रो मनमा के हुनुपर्छ, जस्तो सुकै आत्माको पनि मैले कसरी हुन्छ कल्याण गरेँ हैन। संगमयुगी ब्राह्मण जीवन भनेको हाम्रो के को लागि हो त, आफ्नो स्वकल्याण र विश्व कल्याणको लागि बाबाले जीवन दिनुभएको छ। त्यसले गर्दा मेरो व्यवहारबाट, मेरो बोलीबाट हैन कसैको पनि अकल्याण नहोस्, कसैको पनि अवस्था नबिग्रोस्। बाबा भन्नुहुन्छ यो तिमीले ध्यान दिनुपर्छ। हरेक आत्माको अकल्याणको कुरा सुनेर देखेर पनि अकल्याणलाई कल्याणको वृत्तिद्वारा परिवर्तन गरिदिनु छ हैन। कसैको अकल्याणको भाव छ, अकल्याणको वृत्ति छ भने पनि मैले के गर्नु पर्यो त, के गर्नु पर्यो बताउनु, के भन्नुभयो बाबा, केमा परिवर्तन गर भन्नुभयो, कल्याणमा परिवर्तन गरिदेऊ। यस्तोलाई भनिन्छ होलीहंस वृत्ति हैन। कस्तो भावलाई होलीहंस वृत्ति भनिन्छ बाबा व्याख्या गर्नुभयो। आफ्नो कल्याणको वृत्तिद्वारा अरूलाई बदल्न सक्छौ, उसको अकल्याणको वृत्तिलाई आफ्नो कल्याणको वृत्तिद्वारा परिवर्तन गरिदिनु यही होलीहंसको कर्तव्य हो हैन। उसको अकल्याणको वृत्ति म प्रति चलिरहेको छ भने पनि बाबा सुनाउनुहुन्छ कि तिम्रो राम्रो वृत्तिले, राम्रो भावना, के कल्याणको भावनाले उसलाई पनि तिमीले के गरिदिन सक्छौ, परिवर्तन गरिदिन सक्छौ भन्नुहुन्छ। त्यस्तै अब बाबाले दृष्टि कस्तो हुनुपर्छ त हैन, वृत्तिको बारेमा बाबाले बताउनु भयो, भावको बारेमा बताउनु भयो। अब हाम्रो दृष्टि कस्तो हुनुपर्छ त हैन। होलीहंस आत्माको दृष्टि कस्तो हुनुपर्छ होला भन्नु त। अरु हिजो पनि बाबाले कुन चाहिँ व्रत लियो भन्नुभयो, हिजो बाबाले के बताउनु भएको थियो व्रतमा, ब्राह्मणको व्रत के हो, कुन मन्त्र दिनुभएको छ बाबाले हैन। हिजो पनि बाबाले यिनै कुरामा जोड दिनुभएको थियो, बच्चे हैन तिमीलाई मैले यही मन्त्र दिन्छु कि नराम्रो कुरा नसुन, नराम्रो कुरा नदेख, यही नै तिम्रो महामन्त्र हो र कुनै पनि इन्द्रियको द्वारा तिमीले पाप कर्महरू नगर। अहिले दुनियाँमा के छ त, सबैबाट सबै ठाउँमा पाप कर्म बढिरहेको छ हैन। बाबाले हिजो पनि यही कुरामा जोड दिनुभएको थियो र आज बाबा भन्नुहुन्छ त्यस्तै दृष्टि तिम्रो कस्तो हुनुपर्छ त, त्यस्तै दृष्टिमा सदा हरेक आत्मा प्रति श्रेष्ठ शुद्ध स्नेहको दृष्टि होस् हैन। सबै आत्मा प्रति, यो मेरो दाइ हो, यो मेरो भाइ हो, यो मेरो परिवारको होइन हैन। विश्वको कुनै पनि कुनामा तिम्रो नजर पुग्छ, तिम्रो अगाडि कुनै पनि आत्मा आउँछ र उसको त्यो देह, त्यो कपडा, त्यो खोललाई हेर्ने होइन, त्यसलाई हेर्ने यो शरीरको डिब्बामा त्यसलाई हेर्ने आत्मा हिरालाई हैन। यो आत्मरूपी भाइ, आत्मरूपी हिराको पनि के होस् त कल्याण होस्, यो आत्माको पनि कल्याण होस् हैन। यस्तो मनमा बाबाले भन्नुहुन्छ तिम्रो दृष्टि कसैको प्रति पनि जाँदाखेरि शुद्ध हुनु पर्यो, स्नेहभरि हुनु पर्यो। जस्तो सुकै होस् तर आफ्नो तर्फबाट सबै प्रति रूहानी आत्मिक स्नेहको दृष्टि धारण गर्नु, यसलाई भनिन्छ होलीहंस दृष्टि। यस प्रकार बोलीमा पनि पहिला सुनाएको थिए हैन बाबाले, वृत्तिको बारेमा हैन, भावको बारेमा, दृष्टिको बारेमा। अब बाबा कुन पोइन्टमा बताउँदै हुनुहुन्छ, वाणीको बारेमा। बोली हाम्रो कस्तो हुनुपर्छ, ब्राह्मणको बोली कस्तो, टोली जस्तो कि गोली जस्तो, बाबा भन्नुहुन्छ बोली तिम्रो कस्तो हुनुपर्छ। यस प्रकार बोलीमा पनि पहिला सुनाएको छ, खराब बोली अलग चिज हो हैन। एकदम खराबै भएर बोल्नु भनेको त्यो अलग चिज हो भन्नुहुन्छ बाबाले। त्यो त ब्राह्मणहरूको बदलिएको छ, बाबाले बदलिएको छ भन्नुहुन्छ। बदलिएको छ कि छैन त हाम्रो बोली, पहिला जस्तै शूद्र बोली आउँछ कि ब्राह्मणको बोली आउँछ, कस्तो बोली आउँछ बाबा भन्नुहुन्छ के आउँछ। तर व्यर्थ बोलीलाई पनि होलीहंस मुख भनिँदैन
हैन। कसैको के बोल्दै नपर्ने कुरा पनि धेरै फाल्तु बोलिरहने बानी हुन्छ। अनि एउटा कुरा भन्नु छ त्यहाँ 10वटा कुरा बोलिरहेको हुन्छ। त्यसलाई बाबुले भन्नुभयो कि त्यसलाई होली हंस मुख भनेर भनिँदैन हैन। सबै एक इन्द्रियहरूलाई हामीले अहिले के गर्नु छ त एकदम माझ्नु छ कि हैन। एक इन्द्रियहरूलाई हामीले बनाउनु छ। जसरी देवी देवताको मूर्ति कुन्ने बेलामा कसरी हुन्छ सुन्दर बनाउने कोसिस हुन्छ नि त्यो हातलाई, एक कुरालाई कुँदिरहेको हुन्छ। त्यस्तै प्रकारले अहिले हामीले एक कुराले के गर्नु छ त एक अङ्गलाई सुन्दर बनाउनु छ। सुन्दर तब हुन्छ कि जब यी सबै इन्द्रियबाट हामीले सबैलाई सुखदायी कर्म गर्छौँ हैन। यी इन्द्रियद्वारा सबलाई कल्याणको भावले हेर्छौँ, कल्याण गर्छौँ भने बल्ल सत्यमा गएर के हुन्छ त एक अङ्ग सुन्दर हुन्छ, एक अङ्गको पूजा हुन्छ। भक्ति मार्गमा पनि अहिले के भइरहेको छ, पूजा भइरहेको छ। मुख पनि होली हंस मुख होस्, जसको मुखबाट कहिले व्यर्थ ननिस्कियोस्, यसलाई भनिन्छ हंस मुख स्थिति हैन। मुखको अवस्था कस्तो, दृष्टिको अवस्था कस्तो, वृत्ति भावना हैन, भित्रको अवस्था कस्तो, बाबाले एक स्थितिको वर्णन गरिरहनु भएको छ। मुख पनि होली हंस मुख होस्, जसको मुखबाट कहिले व्यर्थ ननिस्कियोस्। त्यसैले होली हंस बुद्धि, वृत्ति, दृष्टि र मुख जब यी पवित्र अर्थात् श्रेष्ठ बन्छन् तब स्वतः नै होली हंसको स्थितिको प्रत्यक्ष प्रभाव देखिन्छ हैन। बाबा भन्नुहुन्छ बुद्धि हुन्छ, वृत्ति हुन्छ हैन, दृष्टि हुन्छ, मुखको बाणी हुन्छ। जब यिनीहरूमा शुद्धता पवित्रता देखिन्छ हैन, त्यस्तो होली हंसवाला स्थिति देखिन्छ, बल्ल अरूलाई त्यो खालको प्रभाव पर्छ भनेर भन्नुहुन्छ बाबा। त्यसैले सबैले आफूले आफूलाई हेर, कसलाई हेर हैन, फलानु कस्तो बोल्छ, फलानुले कसरी हेर्छ हैन, कसलाई हेर हैन, आफैले आफूलाई हेर। मेरो मुखबाट निक्लिनेवाला बोल कस्तो छ हैन, मेरो भाव कस्तो छ, मैले हेर्ने दृष्टि नजर मेरो कस्तो छ हैन। नजरबाट पनि कति कुराहरू थाहा हुन्छ नि, कुन भावले हेरेको, प्यारले हेरेको कि ईर्ष्याले हेरेको कि नफरतले हेरेको कि। त्यो आँखाबाट त्यो तरङ्गहरू के हुन्छ त झल्किरहेको हुन्छ हैन। शब्दबाट पनि उसको भाव के हो त झल्किरहेको हुन्छ। त बाबा हुनुहुन्छ हेर आफूलाई, कहाँसम्म सदा होली हंस बनेर चल्छु। कसरी चल्नु, म कसरी चाहिँ होली हंस भएर चलिरहेको छु, आफैले आफूलाई हेर भन्नुहुन्छ। किनकि सो उन्नतिको समय अब कति, बाबा भन्छ सो उन्नतिको समय धेरै रहेको छैन हैन। संगमको अब एक पल एकदमै कम हुँदै गइरहेको छ हैन। र विगतलाई पछाडि फर्केर हेर्दा अहिले एकदमै पश्चाताप लागिरहेको छ सबलाई हैन। यतिकै हामी साधारण तरिकाले पुरुषार्थ गर्यौँ, साधारण तरिकाले समय बर्बाद गर्यौँ, साधारण तरिकाले बितायौँ हैन। अब चाहिँ त्यो पछाडि फर्केर अब हेरेर पनि फाइदा छैन। अब जुन मेरो अगाडि जुन समय बचेको छ त्यसलाई मैले के गर्नु छ त सेकेन्डलाई मैले सफल गर्नु छ, कमाई गरेर सफल गर्नु छ, यतिकै साधारण रीतिले चलेर होइन। बाबा भन्नुहुन्छ त्यसैले आफूले आफूलाई चेक गरेर परिवर्तन गर हैन। थाहा त भयो म यस्तो छु, म त्यस्तो छु भन्ने, तर चेक गरेर चेन्ज पनि त हुनु पर्यो, परिवर्तन पनि त हुनु पर्यो। परिवर्तनै भएन भने त फेरि फाइदा के भयो। त्यही भएर चेकिङ पनि गर र चेन्ज पनि भयो भन्नुहुन्छ बाबाले। यस समयको परिवर्तनले लामो समयको परिवर्तित गोल्डन दुनियाँको अधिकारी बनाउँछ। यो इशारा बाप दादाले पहिला पनि दिनुभएको छ हैन। यो मुरली त 86 मा सुनाएको मुरली हो। बाबाले भन्नुहुन्छ यो कुरामा मैले पहिला पनि तिमीलाई के गरेको थिएँ त इशारा दिएको थिएँ हैन। अब बाबाको इशारा उति बेला बाबाले इशारा दिनुभएको थियो त अब समय छ होला, छैन। अब समय यति वर्ष उति वर्ष भनेर बस्ने समय छैन। कुनै पनि बेलामा बाबाले भन्नुहुन्छ केही पनि हुन सक्छ, ढोका बन्द हुन सक्छ। त सो तर्फ डबल अन्डरलाइनको ध्यान सबैको छ। थोरै समय ध्यान दिनाले बहुत कालको ध्यानको फलस्वरूप श्रेष्ठ प्राप्तिको
प्रारब्ध बन्छ। बाबुले चाहिँ डबल अन्डरलाइन गरे कि आफूले चेक गर्नको लागि, आफूलाई परिवर्तन गर्नको लागि। तर थोरै एकदमै अटेन्सन दिएर ध्यान दिएर तिमी चल्यौ भने थोरै समयमा पनि धेरै कुराको प्राप्ति गर्न सक्छौ भन्नुहुन्छ बाबाले। त्यसैले यो थोरै समय धेरै श्रेष्ठ र रमाइलो छ, मेहनत पनि छैन, केवल जे बाबाले भन्नुहुन्छ त्यो धारण गर्नु छ। मेहनत छ र बाबाले भन्छ जे मैले भन्छु त्यो कुरालाई के गर त धारण गरे भइहाल्छ। कति रमाइलो छ सङ्गमे, कि छैन रमाइलो? होइन, रमाइलो पलहरू पनि अब गइसक्यो, अब छैन धेरै। धारण गर्नाले त्यो प्र्याक्टिकल सोत नै हुन्छ। होली अंशको काम नै हो धारण गर्न। बाबा के भन्नुहुन्छ बोल्नु न। होली अंशको काम के भन्नु है? जीवनमा बाबाले दिएको एक एक रत्नलाई के गर्नु त आफ्नो जीवनमा उतार्नु, स्वरूपमा ल्याउनु। होइन, वर्णन त हामी सबैले गर्छौँ, बाबाले यो भन्नुपर्छ, बाबाले त्यो भन्नुपर्छ। होइन, वर्णन त हाम्रो मुखबाट, सबैको मुखबाट, ब्राह्मण आत्माको मुखबाट हुन्छ। होइन, तर बाबा भन्नुहुन्छ वर्णन मात्र होइन कि के गर धारण पनि गर, आफ्नो जीवनमा कथनी र करणीलाई के गर समान बनाऊ भन्नुहुन्छ बाबा। त्यसैले यस्ता होली हंसको यो सभा हुने ज्ञानी बनिसक्यो, ज्ञानी त बनिसक्यो। व्यर्थ वा साधारणलाई राम्रोसँग बुझिसक्यो। होइन, साधारण के हो, व्यर्थ के हो, सबै कुरा हामीलाई ज्ञान त छ नि त। त्यो ज्ञानलाई के गर्नु पर्यो? युज गर्नु पर्यो। बुझिसकेपछि कर्ममा सोत नै आउँछ। त्यसै पनि साधारण भाषामा यही भन्छौ नि, बल्ल मैले बुझेँ। होइन, साधारण भाषामा के भन्छौ? बल्ल मैले बुझेँ, बल्ल बाबाले भनेको बुझेँ भनेर भन्छ नि। बुझ्नुको मतलब के हो त? जीवनमा देखाउनु, गरेर देखाउनु। बुझेको तब हुन्छ कि जब उसको जीवनमा देखिन्छ, बल्ल त्यसलाई बुझेको मानिन्छ। बुझ्न त बुझे, अब कता मुख बुझे हो, होइन। त बाबा भन्नुहुन्छ त्यसै पनि साधारण भाषामा भन्छौ नि, त्यसपछि नगरिरहन सक्दैनौ। त्यसैले पहिला यो जाँच गर, साधारण वा व्यर्थ के हो। कहिलेकाहीँ व्यर्थ वा साधारणलाई नै श्रेष्ठ त सम्झिँदैनौ। होइन, बाबा प्रश्न सोध्नुहुन्छ कि तिमीबाट व्यर्थ चलिरहेको हुन्छ, साधारण कर्म, साधारण बोल चलिरहेको हुन्छ, त्यसैलाई त फेरि राम्रो त ठानेको छैनौ कतै भन्नुहुन्छ बाबा। श्रेष्ठ त ठानेको छैनौ। त्यसैले सबैभन्दा पहिला मुख्य हो होली हंस बुद्धि। त्यसमा स्वत नै पहिचान गर्ने शक्ति आउँछ, किनकि व्यर्थ संकल्प र व्यर्थ समय तब जान्छ जबसम्म त्यसको पहिचान हुँदैन। जस्तो अब हिलोमा चाहिँ के हुन्छ, हिरा एकदम हराइरहेको हुन्छ, त्यो हिरा यो भनेर यो ठाउँमा छ भनेर पत्ता नलाउने रहेछ, कति खोजिरहनु पर्छ, मेहनत गरिरहनु पर्छ नि। त्यस्तै बाबाले भन्नुहुन्छ कि व्यर्थ संकल्प, व्यर्थमा त्यतिकै समय सङ्कल्प त्यसै जान्छ कि जब तिमीलाई पहिचान हुँदैन। अब त हामीलाई त पहिचान त भइसक्यो नि त, भयो कि भने यत्रो वर्षसम्म व्यर्थ कुन हो, साधारण कुन हो, यो सही हो वा गलत हो भनेर आफ्नो व्यर्थलाई गलतलाई सही सम्झन्छन्। त्यसैले नै समय धेरै व्यर्थ जान्छ। हुन्छ व्यर्थ, तर सम्झन्छन् मैले समर्थ र के गरिरहेको छु, सही गरिरहेको छु, सही सोचिरहेको छु। होइन, गरिरहेको हुन्छ व्यर्थ, व्यर्थ बोलिरहेको हुन्छ, व्यर्थ कर्म गरिरहेको हुन्छ, तर उसले आफूलाई के सोचिरहेको हुन्छ, म जे बोले जे भने त्यो मैले एकदमै राम्रो गरिरहेको छु, राम्रो सोचिरहेको छु भनेर उसले भन्छ अरे। त्यही सही हो। यसैमा पहिचान गर्ने शक्ति नभएको कारणले मनको शक्ति, समयको शक्ति, बाणीको शक्ति सबै खेर जान्छ। होइन, मन पनि कति व्यर्थ सोच्ने भयो। होइन, अनि मुखबाट पनि अब त्यो भन्नको लागि त्यहाँ कति कुरो भन्न पर्यो, बोली पनि व्यर्थ गयो। होइन, अब समय पनि त्यहाँ कति बेर लाग्ने भयो। भाविन्छ सबै खेर जान्छ भन्नुहुन्छ। अनि अरूबाट मेहनत लिने बोझ पनि चढ्छ। कति गहिरो रहस्य बाबाले बताउँदै हुन्छ। जस्तो हुन्छ नि, अब एउटा कुरा उतिखेर भनेर मान्दिन, बुझ्दिने भने त त्यहाँ धेरै व्याख्या गर्नु पर्दैन नि त। नमानेपछि, नबुझेपछि
त्यहाँ घन्टौँ घन्टा बसेर बहस गर्नु पर्यो, घन्टौँ घन्टा बसेर चाहिँ त्यहाँ सफाई दिनु पर्यो, बोलीबाट सफाई दिनु पर्यो हैन। त्यसको पनि बाबुले हुन्छ कि तिमीलाई बोझ चढ्ने छ भन्नुभयो। हामीले कसैलाई धेरै बोल्न पार्छौँ भने पनि के हुन्छ, त्यसको बोझ चढ्छ भन्नुभयो बाबुले हैन। त कति कर्मको एक एक सूक्ष्म भन्दा सूक्ष्म एकदम महीन भन्दा महीनतातिर बाबुले लाग्दै हुनुहुन्छ हैन। तर पाप कर्मको परिभाषा कति गहिरो छ, कति लामो छ, कति विस्तारमा छ। हामी त माथि माथिबाट मात्र हेरेछौँ हैन। मोटो मोटो पापबाट त हामी बसेको छौँ, तर सूक्ष्म भन्दा सूक्ष्म सूक्ष्म पापहरू पनि अझै पनि ब्राह्मण आत्मा हामीबाट कति भइरहेको हुन्छ। तर सङ्गमयुगमा पहिलाको 63 जन्मको विकर्म भन्दा सङ्गमयुगमा गरेको विकर्मलाई विनाश गर्न के हुन्छ अरे धेरै समय लाग्छ। किनकि बुझेर जानेर होइन हामीले गरिरहेको छौँ नि, त्यही भएर। कारण बाबाले भन्नुहुन्छ कारण के हो त, किनकि होलिहंस बुद्धि बनेका छैन हैन। त होलिहंस बुद्धि बाबाले भन्छ कि बनेका छैन। त्यसैले बाप दादा सबै होलिहंसहरूलाई फेरि यही इसारा दिइरहनुहुन्छ। फेरि बाबाले दोहोऱ्याएर हामीलाई के गर्छ बच्चे, मैले हुन त तिमीलाई पहिले इसारा दिएको थिएँ, पहिले तिमीलाई बताएको थिएँ, तर बुझेनौ, र फेरि पनि मैले तिमीलाई दोबारा के गर्छु त, इसारा दिइरहेको छु हैन, बताइरहेको छु। उल्टोलाई अझ उल्टो नगर। के भन्नुहुन्छ बाबाले, उल्टोलाई अब उल्टो नगर। उल्टोलाई के गरिदेऊ त, सुल्टो गराइदेऊ। उल्टो भनेपछि हामीलाई केही कुरा मन पर्दैन नि, पर्छ भन्नु त। कपडा लगायो भने उल्टो मन पर्दैन, चप्पल कतै उल्टा पऱ्यो भने नि मन पर्दैन। फेरि कुरोलाई फेरि उल्टो र पाल्टो किन गराउनु, उल्टो किन मान्नु, राम्रो मान्नु फेरि है। उल्टो पाल्टो पार्ने बानी हुन्छ नि कसैको, हुन्छ एउटा कुरा, त्यसलाई उल्टाइ पल्टाइ हैन। बाबुले पहिले भन्ने भावलाई नबुझ्दा नि के हुन्छ त, उल्टो पाल्टो भएर त्यहाँ समय बोली धेरै व्यर्थ लाग्छ कि। उसको भाव के हो त, बाबुले भन्नु नि भावलाई बुझ भन्नु है। त्यसले भन्न खोजेको कुरा के हो, भाव के हो उसको। भाव बुझेन भने त्यहाँ के हुन्छ, डिस्कस हुन्छ, झगडा हुन्छ हैन। उसले भन्न खोजेको भाव एउटा हुन्छ, तर मैले बुझ्छु अर्को कुरा, अनि त्यहाँ के हुन्छ त, विवाद सुरु हुन्छ हैन। समय पनि जान्छ, बोली पनि व्यर्थ आउँछ, स्थिति पनि खराब हुन्छ, त्यति बेला के बोलिन्छ हैन। त्यसले गर्दा बाबा भन्छ भावलाई पनि के गरेर बुझ, उल्टोलाई पनि के गर्दै त, उसले उल्टै सोचेर उल्टै भनेर गरेको भने पनि के गरेर तिमीले सुल्टाइदिने काम तिम्रो भन्नुभयो बाबाले। उल्टोलाई अझै उल्टो नगर, यो छ नै उल्टो, यस्तो नसोच। कस्तो एकदम के कति बाबाले हामीलाई कस्तो तरिकाले भन्नुहुन्छ है। अब कहिलेकाहीँ अब पुरुषार्थी जीवनमा कहिलेकाहीँ तल माथि हुन्छ, र फेरि पनि बाबाले भन्छ त्यो उल्टै छ भने पनि त्यसलाई उल्टो नसोच। यसले त यसको त भावै ठिक छैन, यसको त बोली नै ठिक छैन हैन, यसको त सोचै ठिक छैन भनेर यस्तो पनि बाबाले भन्छ नसोच। किनकि सहयोग देऊ, त्यसलाई उल्टो छ भने त्यसलाई के गर, राम्रै सोचेर सहयोग देऊ हैन, सुल्टोमा परिणत गरिदेऊ भन्नुहुन्छ बाबाले। नसोच, तर उल्टोलाई कसरी सुल्टो बनाउने यो सोच। उल्टोलाई फेरि अझै उल्टो गराउने सोच्ने होइन कि, उल्टोलाई अब कसरी सुल्टाउने भन्नेतिर के गर्नु पर्छ, सोच्नु पर्यो। ठिक छ, तपाईँको भाव यो होला, तपाईँको सोच यो होला, तर चाहिँ यसमा यस्तो गर्दा ठिक होला भनेर उसलाई राम्रो भाव हामीले, हाम्रो राम्रो नेगेटिभलाई पोजिटिभमा हामीले भाव बदल्यौँ भने के हुन्छ, उसको अवस्था नि खराब हुन्न, मेरो अवस्था पनि खराब हुँदैन, वातावरण बिग्रन्न। यो के भयो त, सेवा भयो हैन। परिस्थिति समय प्रति समय हैन। अब व्यवहारमा आउँदाखेरि लौकिक जीवनमा पनि, यो ब्राह्मण अलौकिक जीवनमा पनि कहिलेकाहीँ हुन्छ नि त, हुन्छ कि हुन्न हैन, यो हुन्छ नि। त्यसलाई पनि के गर्ने त, भावलाई बुझेर बाबुले हुन्छ चल त, यो नसोच, यसलाई भनिन्छ कल्याणको भावना। बल्ल यसलाई के भनिन्छ त, कल्याणको भावना। श्रेष्ठ भाव शुभ भावनाले आफ्नो व्यर्थ भाव स्वभाव र अरूको भाव स्वभावलाई परिवर्तन गरेर विजय प्राप्त गर्न सक्छौ। बुझ्यौ, बुझ्यौ कि बुझेन? बाबाले भन्छ बुझ्यौ नि अब भन्नुहुन्छ बाबाले हैन। दुईचोटि मैले इसारा दिइसके। पहिला सोमाथि विजय, फेरि सर्वमाथि विजय, फेरि प्रकृतिमाथि पनि विजय भनेको छ। बुझ्नु, दादीहरूको ब्रह्मा बाबाको जीवन काहीँमा यस्तो भावको बारेमा धेरै मार्नै भनेर आउनलाई पनि बाबाले हैन
के गर्नुहुन्थ्यो, गला लगाउनुहुन्थ्यो हैन। त्यो बाबाको त्यो भावमा कल्याणको भाव भएर हैन आउँछ नि इतिहासमा। मार्नको लागि भनेर, गोली हान्नको लागि भनेर पेस्तोल लिएर नकाबधारी आए गुरु नानकको त्यो चेला कोही आएको थियो अरे, अनि बाबा गद्दीमा बसिरहनु भएको थियो। जो ढोकाबाट पस्दा बित्तिकै बाबाले त सबैले बच्चा, आफ्नो बच्चा हैन, भगवानको सन्तान आत्मिक भावले देख्नुहुन्थ्यो, शुभ भावले, कल्याणको भावले देख्नुहुन्थ्यो। जो बाबाको त्यो नजर दृष्टि पर्दा बित्तिकै उसको मार्ने भाव नै के भयो त, चेन्ज भइहाल्यो हैन। बाबाले सुल्टाइदिनु भयो, उसको गलत भावलाई पनि के गरिदिनु भयो त, सुल्टाइदिनु भयो हैन। त्यस्तै धेरै इतिहासमा, यज्ञ स्थापन कालको इतिहासमा धेरै कुराहरू आउँछ। भावको प्रभाव कसरी पर्छ, चाहे मम्माको जीवनमा हैन, मम्माको पनि कति कहानीहरू छ। त्यसैले बाबा भन्नुहुन्छ, यति नै विजयले तिमीलाई विजयमालाको दाना बनाउनेछ। प्रकृतिमा, वायुमण्डलमा भाइब्रेसन वा स्थूल प्रकृतिका समस्याहरू सबै आउँछन् हैन। बाबाले भन्नुभयो कि प्रकृतिबाट पनि आउँछ, वायुमण्डलबाट पनि आउँछ, भाइब्रेसनबाट पनि आउँछ, स्थूल प्रकृतिका समस्याहरू पनि सबै आउँछन्, आइरहेको पनि छन्। अहिले आएको छैनन् र सबै कुराबाट परीक्षा आइरहेको छ अहिले। पढाइ त सिद्धियो हेर्नु है, पढाइ सिद्धिसक्यो, अब त्यो रिभाइज कोर्स हो। इक्जाम दिनुभन्दा विद्यार्थीले पहिला के गर्छन्, अझ ट्युसन पढ्छन्, अझ पढाइमा बढी जोड दिन्छन् नि त, अनि त्यसपछि परीक्षा हालभित्र जानुपर्ने हुन्छ। त्यसले गर्दा परीक्षा हाम्रो सुरु भइसक्यो हेर्नु। अब यत्रो लामो समय बाबाले 84-85 वर्षसम्म त बाबाले हामीलाई पढाउनु भयो। अबको समय भनेको परीक्षाको घडी हो। चारैतिरबाट परीक्षा हामीले दिनुपर्ने छ। आफ्नो तनबाट बिमारीको परीक्षा आउँछ हैन, स्वभाव संस्कारको टकरावको परीक्षा आउँछ, प्रकृतिबाट पनि अहिले आइरहेको छ, हामीले देखिरहेको छौँ हैन, रोगबाट पनि देखिरहेको छौँ, लौकिक परिवारबाट पनि आउँछ, यही ब्राह्मण परिवारबाट पनि परीक्षा आउँछ। तर सबै परीक्षामा हामी के गर्नु छ त, विजयी बन्नु छ, पास हुनु छ हैन। पास गर्दै गर बल्ल पास हुने भइन्छ। परीक्षा आउँछ, त्यसलाई के गर्ने, पास गर्ने अनि फेरि पास हुने हैन। त्यसमा अल्झेर हामीलाई बस्नु छैन। चारैतिरको परीक्षामा म पास भएरै छाड्छु भन्नुपर्छ। यत्रो समय पढेर परीक्षा नदिकन उक्लिन पाइन्छ अर्को क्लास, पाइँदैन। त्यसैले यही आधारमा विजयमालाको आफ्नो नम्बर हेर्न सक्छौँ। त्यसैले नाम नै वैजयन्ती माला राखिएको छ। सबै विजय छौ त, विजय छौ त, बाबाले भन्छ, सोध्नुहुन्छ बाबाले, सबै विजय छौ भन्नुहुन्छ बाबाले। के छौ होला भन्नु त हैन। अब हरेकले, मैले आफूले, सबैले के गर्नुपर्छ, आफ्नो अवस्थालाई हेर्नु पर्यो हैन। बाबाले पहिले भन्नुभयो नि, अवस्था कस्तो हुनुपर्छ हाम्रो हरेक कुरामा, कर्मको। अच्छा, आज अस्ट्रेलियाको पहिलो पालो, अस्ट्रेलियालाई मधुबनबाट पनि गोल्डन चान्सलर बन्ने चान्स मिल्छ, किनकि सबैलाई अगाडि रहने चान्स दिन्छौ, यो विशेषता छ। अरूलाई अगाडि राख्नु, यस्तो चान्स दिनु अर्थात् चान्सलर बन्नु हो। चान्स लिने र चान्स दिने दुवैलाई चान्सलर भनिन्छ। बाप दादाले सदा हरेक बच्चाहरूको विशेषता देख्नुहुन्छ, वर्णन गर्नुहुन्छ। अस्ट्रेलियामा पाण्डवहरूलाई विशेष सेवाको चान्स मिलिरहेको छ। धेरै सेन्टरहरू पनि पाण्डवहरूले नै सम्हाल गर्छन् हैन। धेरै अस्ट्रेलियामा, विदेशमा बाबाले भन्नुहुन्छ कि धेरै भाइहरूले के गर्नुहुन्छ अरे, सेन्टर सम्हाल्नुहुन्छ। यता भारतवर्षमा दिदीबहिनीले सम्हाल्नुहुन्छ भने विदेशमा, त्यसमा पनि अस्ट्रेलियामा बाबाले भन्छ भाइहरूले सेन्टर सम्हाल्नुहुन्छ। शक्तिहरूले पाण्डवहरूलाई चान्स दिएका छन्। अगाडि राख्नेहरू सदा अगाडि नै रहन्छन् हैन। अगाडि बढाएर, फलानलाई अगाडि बढाएर अगाडि चान्स दिएर म पछाडि पर्ने होइन। ब्रह्मा बाबा कहिले पनि आफू अगाडि आउनु भएन, सधैँभरि बच्चालाई के गर्नुभयो त, अगाडि राख्नु भयो, अगाडि देखाउनु भयो, आफू पछाडि रहनु भयो। तर बाबा बच्चा भन्दा पनि अझै के गर्नुभयो त, अगाडि आउनु भयो। त्यही भएर हामीले अरूलाई अगाडि राख्नु भनेको आफू नै अगाडि बढ्नु भन्नुहुन्छ बाबा। यो पनि शक्तिहरूको महानता हो। तर पाण्डवहरूले आफूलाई निमित्त सम्झेर सेवामा अगाडि बढिरहेको छौ नि।
सेवामा निमित्त भाव नै सेवाको सफलताको आधार हो। बाबा बताउनुहुन्छ कुनै पनि सेवा गर्छौ, चाहे लौकिकमा चाहे अलौकिकमा, जहाँ पनि आफूलाई के सम्झ रे, निमित्त सम्झ। जहाँ निमित्तपन हुन्छ त्यहाँ बाबाले भन्नुभयो कि सफलता मिल्छ। सफलता नमिल्नुको कारण के हो त? लोभ, हैन? त बाप दादाले 3 शब्द भन्नुहुन्छ नि जुन साकारद्वारा पनि अन्त्यमा उच्चारण गर्नुभएको थियो, हैन? बाबा जब हामी बच्चाहरूसँग बिदाई लिएर जाने बेलामा पनि ब्रह्मा बाबाले अन्तमा 3 शब्द उच्चारण गरेर जानुभएको थियो। 3 शब्द के हो बताउनु? माताजीहरू के हो भन्नु त? ब्रह्म बाबाको 3 शब्द के हो? विद्यार्थी होइन हामी, भन्नु न, बताउनु। बाबाले भन्नुहुन्छ निराकारी, निर्विकारी, निरङ्कारी। के रहेछ? निराकारी, निर्विकारी र निरङ्कारी। यो 3टा वरदान बच्चाहरूलाई बाबाले दिएर जानुभएको थियो। यी 3 विशेषताहरू निमित्त भावबाट स्वतः नै आउँछन्, हैन? हाम्रो स्थिति के होस् त कर्म गर्ने बेलामा निराकारीपनमा होस्, हैन? कुनै विकार नहोस्, विकार रहित होस्, र जुन कर्म मैले गरिरहेको त्यसको कुनै अहङ्कार ममा नहोस्। मैले यति गरेँ, म यस्तो छु, म त्यस्तो छु, हैन? यो पनि, यो भाव पनि नहोस्। चाहे मलाई जस्तो सुकै विशेषता बाबाले दिएको छ, बाबाले नै दिएको प्रसाद। हामी आउँदा कस्तो आएको थियो? एकदम खाली ढुङ्ग्रो, हैन? ढुङ्ग्रो जस्तै आएको थियो। सबै खुबी बाबाले भन्नुभयो। बाबाले आफ्नो कार्यलाई सफल बनाउनुको लागि बाबाले भनेको खुबी हो। त्यसमा हाम्रो अभिमान चढ्नु हुँदैन। यी 3 विशेषताहरू निमित्त भावबाट स्वतः नै आउँछन्। निमित्त भाव भएन भने 3 विशेषताको अनुभव हुँदैन। निमित्त भाव छैन भने 3 विशेषताको अनुभव बाबाले हुन्छ हुँदैन। निमित्त भावले अनेक प्रकारका मेपन, मेरोपनलाई सजिलै खतम गरिदिन्छ। न म न मेरो। के भन्नुहुन्छ बाबाले? न म हुँ न मेरो। म हुँ भने पनि बाबाको हुँ, र मेरो हो भने पनि बाबाको। यसमा परिवर्तन गर भन्नुहुन्छ बाबाले। स्थितिमा जुन हलचल हुन्छ त्यो यही एउटा कमीको कारणले हुन्छ। हाम्रो स्थितिमा हलचल आउनुको कारण बाबाले के बताउनु भयो त? यिनै कारणले गर्दा हुन्छ भन्नुभयो। सेवामा पनि मेहनत गर्नुपर्छ र आफ्नो उर्ती कलाको स्थितिमा पनि मेहनत गर्नुपर्छ। निमित्त हो अर्थात् निमित्त बनाउनेवाला पनि सदा याद रहन्छ। मलाई कसले निमित्त बनाएको त? बाबाले। त्यसैले यही विशेषताद्वारा सदा सेवाको वृद्धि गर्दै अगाडि बढिरहेको छौँ नि सेवाको विस्तार हुनु यो पनि सेवाको सफलताको निशानी हो। अहिले अचल अडुल स्थितिको राम्रो अनुभवी भएको छौ बुझ्यौ। अस्ट्रेलिया अर्थात् केही एक्स्ट्रा छ जुन अरूमा छैन। अस्ट्रेलियामा अरू किसिमका गुजराती आदि छैनन्। च्यारिटी बिगिन्स एट होमको काम धेरै गरेको छौ। आफू जस्तोलाई जगाएको छौ। कुमार कुमारीहरूको राम्रो कल्याण भइरहेको छ। यो जीवनमा आफ्नो जीवनको श्रेष्ठ फैसला गर्नुपर्ने हुन्छ। आफ्नो जीवन बनायो भने सदाको लागि श्रेष्ठ बन्छौ। उल्टो श्रेणी चढ्नबाट जोगिन्छौ। बाप दादा खुसी हुनुहुन्छ। 1-2बाट अनेक दीपक जगाएर दीपमाला बनाइरहेका छन्। उमङ्ग उत्साह राम्रो छ। सेवामा व्यस्त रहनाले उन्नति राम्रो गरिरहेका छन्। एक त निमित्त भावको कुरा सुनाए। दोस्रो जो सेवाको लागि निमित्त बनेका छन् तिनीहरूको लागि सो उन्नति वा सेवाको उन्नति प्रति एउटा विशेष स्लोगन बचाउको साधन हुन्छ। हामी निमित्त बनेकाले जे गर्छौं हामीलाई देखेर सबैले गर्छन्। किनकि सेवाको निमित्त बन्नु अर्थात् मञ्चमा आउनु हैन। कुनै पनि सेवाको लागि म निमित्त बन्छु मान्न केमा आउनु हो त? मञ्चमा आउनु। अब यो मञ्चमा बस्नेको नजर हेर्नु त कतिजनाको परेका अहिले
मेरो त 2टा मात्रै आँखाले हेऱ्यो, तर हजुरले कति हजारौँ आँखाले दुनियाँले हेर्छ होइन। त्यस्तै बाबुले भन्छ तिमीप्रति सबैको नजर पुगिरहेको हुन्छ, तिमी मञ्चमा छौ, स्टेजमा छौ, विश्वको स्टेजमा हुनुहुन्छ बाबा। जसरी कुनै पाठधारीले मञ्चमा आउँदा कति ध्यान दिएको हुन्छ, त्यसैले सेवाको निमित्त बन्नु अर्थात् मञ्चमा पाठ खेल्नु। के रहेछ निमित्त बन्नु भनेको? मञ्चमा आएर पाठ खेल्नु। जस्तो मञ्चमा आएर कसैलाई रोल निभाउनु छ भने उसले हरेक कुरोमा अटेन्सन दिइरहेको हुन्छ। अहिले पनि लाइभ गइरहेछ भने चाहिँ हामी हरेक कुरामा के हुन्छ त अलिकति अटेन्सन दिएको हुन्छ नि। त्यस्तै हामीले हरेक कर्म गर्ने बेलामा के हुन्छ त अटेन्सन दिएर गर्नुपर्ने हुन्छ बाबाले। हामी त विश्वको केमा छौँ त स्टेजमा छौँ कि छैन? सारा संसारको नजर हामीप्रति परिरहेको छ। त्यही भएर हामी के बोल्छौँ, कस्तो गर्छौँ, दुनियाँले हेरिरहेको हुन्छ होइन। त्यही भएर तिम्रो हर कर्म यादगार बनोस् भन्नुहुन्छ बाबाले। मञ्चतर्फ सबैको नजर हुन्छ, जो जति हिरो कलाकार हुन्छ तिनी माथि माथि धेरैको नजर हुन्छ। त्यसैले यो स्लोगन बचाउको साधन हो। यसबाट सो त उड्ती कलाको अनुभव गर्नेछौँ, त्यसो त चाहे सेन्टरमा छौ चाहे बाहिर छौ होइन। सबैको लागि बाबुले कहाँ छौ भन्नुभयो? चाहे सेन्टरभित्र छौ चाहे बाहिर छौ, तर कुनै स्थानमा छौ रे? विश्वको स्टेजमाथि छौ। सारा दुनियाँको नजर कसमाथि छ? तिमी माथि छ भन्नुहुन्छ बाबाले। कतिले आफू निमित्त भएको स्थानमा रहेर सेवाको चान्स लिन्छन्, तिनीहरू पनि सेवाकै मञ्चमा छन्। सेवा सिवाय आफ्नो समयलाई व्यर्थ गुमाउनु हुँदैन हैन। सेवा समय बाबाले हुन्छ सेवा बाहेक आफ्नो एक पल पनि व्यर्थ नगुमाऊ हैन। अहिले त बाबाले हामीलाई कति ड्युटी दिनुपर्छ। अहिले केही बाहिर यताउता भाषण भूषण यताउता नगई पनि हामी बसेर तपस्याको तरङ्गले विश्वको हैन आत्माहरूलाई सकाश पुर्याइरहनु पर्नेछ। कति ठुलो सेवा छ। प्रकृतिलाई दिनु छ, भट्केको आत्मालाई दिनु छ, हस्पिटलको बेडमा तडपिरहेको आत्मालाई दिनु छ, भक्त आत्मालाई दिनु छ, कतिलाई दिनु छ हैन। अनि दिनेको समय छ। मनसाको द्वारा भाषाको द्वारा त हामीले धेरै समय बितायौँ दिएर, अब मनसा तरङ्ग दिनुपर्नेछ, मनसाको द्वारा बाँड्नु पर्नेछ। सेवाको पनि खाता धेरै जम्मा हुन्छ। सच्चा दिलले सेवा गर्नेहरूले आफ्नो खाता धेरै राम्रोसँग जम्मा गरिरहेका छन्। बाप दादासँग हरेक बच्चाहरूको आदिदेखि अन्त्यसम्मको सेवाको खाता छ, अटोमेटिकली त्यसमा जम्मा भइरहेको हुन्छ। त्यो ब्याङ्कको खाता त के हुन्छ बेला बेलामा त्यहाँ पैसा झेक्ने राख्ने नगर्ने भने बन्द हुन सक्छ। बाबाले हुन्छ यहाँ जुन दिनदेखिबाट तिमी मेरो बन्यौ त्यो दिनदेखिबाट तिम्रो खाता सुरु भयो, अन्तसम्म रहन्छ भन्नुहुन्छ बाबाले। कति गरेको छौ त, के गरेको छौ त, एक एक खाता तिम्रो छ मसँग भन्नुभयो। अब कसैले कागजमा लेखेर राखोस् नराखोस् केही छैन, तर बाबाको खातामा सुरक्षित छ। यहाँको खाता त हराउन सक्छ, बिग्रिन सक्छ, भिज्न सक्छ, रुज्न सक्छ हैन। तर बाबाको पासमा भएको खाता 84 जन्मसम्मको लागि बाबाले एक एक हिसाब गरेर हामीलाई दिनुहुन्छ। कतै कतै गुम हुनेवाला छैन हैन। व्यक्तिको हातको खाता गुम हुन सक्छ, तर बाबाको हातको खाता हराउन सक्छ सक्दैन। एउटा ढुक्कबाट गर्नुपर्छ। के होला कसो होला भने हिसाब राख्नेहरूसँग धेरै फाइल हुन्छन्। बाबाको पासमा यस्तो फाइलको कुनै छैन। एक सेकेन्डमा हरेकको आदिदेखि अहिलेसम्मको खाता सेकेन्डमा इमर्ज हुन्छ। बाबालाई के चाहियो? एकछिन सङ्कल्प गरेपछि सरल खाता अगाडि आइहाल्छ। यहाँ कस्तो कम्प्युटर बिग्रिने यो बिग्रिने हुन्न, बाबासँग हुन्छ अटोमेटिकली जम्मा भइरहन्छ। यस्तो कहिल्यै नसोच मलाई त कसैले हेर्दैनन् जान्दैनन्, होइन मैले गुप्त रूपबाट गरेको छु नि बाबाले देखिरहनु भएको छ, बाबाले जानिरहनु भएको छ। वर्णन गरे के फाइदा छ? वर्णन गर्न झन् घर छ। जति गुप्त हुन्छौँ नि हामी, जति हर कुरामा गुप्त हुन्छौँ त्यति मेरो कमाइ हुन्छ हैन। जति प्रत्यक्ष भएर बाहिर देखावाको लागि गर्छौँ नि, अहिले वाह हुन्छ, भविष्यको लागि त्यति जम्मा हुँदैन। तर गुप्त सेवा अस्ट्रेलियामा शक्तिहरूले बाबाको बनेर बाबालाई पहिचान गरेर बाबासँग स्नेह निर्वाह गर्नमा धेरै राम्रो
हिम्मत देखाएका छन्। हलचल हुने भूल हुन्छ त्यो कति स्थानको धार्मिक वा अघिल्लो जीवनको संस्कारको कारणले हलचल आउँछ। त्यसलाई पनि पार गरेर स्नेहको बन्धनमा अगाडि बढिरहेका छन्। ओम शान्ति। बाबा के भनिरहनुहुन्थ्यो? कुन पोइन्टमा बताइरहनु भएको थियो बाबाले? भन्नु त के भन्नुभयो बाबाले? बिर्सनु भयो? हिसाब किताब होइन, फाइलको बारेमा बाबा वर्णन गरिरहनु भएको थियो। अस्ट्रेलियामा शक्तिहरूले बाबाको बनेर बाबालाई पहिचान गरेर बाबासँग स्नेह निर्वाह गर्नमा धेरै राम्रो हिम्मत देखाएका छन्।
हलचल हुने भूल हुन्छ त्यो कति स्थानको धर्नीको वा अघिल्लो जीवनको संस्कारको कारणले हुन्छ हैन। हलचलमा आउनु, परिस्थितिहरू आउनु, अघिल्लो जन्मको पनि बाबुले हुन्छ धर्नीसँग पनि हाम्रो हिसाब किताब हुन्छ, स्थानसँग पनि हाम्रो के हुन्छ हिसाब किताब, व्यक्तिसँग हाम्रो हिसाब किताब हुन्छ। त्यो कति स्थानको धर्नीको छ त्यसलाई पनि पार गरेर स्नेहको बन्धनमा अगाडि बढिरहेका छन्। त्यसैले बाप दादाले शक्तिहरूको हिम्मतको लागि बधाई दिनुहुन्छ। एक बल एक भरोसाले अगाडि बढिरहेको छ। शक्तिहरूको हिम्मत र पाण्डवहरूको सेवाको उमङ्ग दुवै पङ्ख पक्का छन्। सेवाको क्षेत्रमा पाण्डवहरू पनि महावीर बनेर अगाडि बढिरहेको छन्। हलचललाई पार गर्नमा होसियार छन्। सबैको चित्र त्यही हो नि। पाण्डवहरूलाई मोटा अग्ला बलिया देखाउँछन् हैन। पाण्डवहरूलाई के देखाउँछन्? मोटा देखाउँछन्, धेरै अग्ला अग्ला देखाउँछन्। त्यो स्थितिको कुरा देखाएको, स्थिति महान बनेको देखाएको, शरीरमा देखाइदिए उनीहरूले बाहिर चित्रमा। किनकि यस्तो स्थिति उच्च र मजबुत हुन्छ, त्यसले पाण्डवलाई उच्च बहादुर देखाएका छन्। अस्ट्रेलियाका रहमदिल पनि धेरै छन्। भट्किरहेका आत्माहरूमाथि रहमदिल बनेर सेवामा अगाडि बढिरहेका छन्। यिनीहरू कहिले सेवा बिना रहन सक्दैन हैन। अस्ट्रेलियाका पाण्डवहरू बाबाले भन्छ सेवा बिना रहन सक्दैन। बाप दादालाई बच्चाहरूको अगाडि बढ्ने विशेषतामा सदा खुसी हुन्छ। विशेष भाग्यवान छौ। हरेक बच्चाहरूको उमङ्ग उत्साहमा बाप दादालाई हर्ष हुन्छ। कसरी हरेक श्रेष्ठ लक्ष्यले अगाडि बढिरहेका छन् र बढिरहनेछन्। बाप दादाले सदैव विशेषतालाई नै हेर्नुहुन्छ। हरेक एक अर्का भन्दा प्यारो लाग्छ। तिमीहरूले पनि एक अर्कालाई यही विधिले हेर्छौ नि। कसरी हेर्छौ हामीले हैन? एक अर्कालाई हेर्दा सबैको प्रति प्यार जागेर आउँछ कि आउँदैन? दैहिक प्यार होइन, दैहिकताको नाता होइन, सबैसँग आत्मिक भाव, आत्मिक दृष्टि, आत्मिक प्यार बाबाले हुन्छ बढेर आउँछ कि आउँदैन भन्नुहुन्छ बाबाले। जसलाई हेर्दा पनि एक अर्का भन्दा प्रिय लाग्छ। किनकि 5000 वर्षपछि बिछुडेका आपसमा मिलेका छन्। त्यसैले कति प्यार हुन्छ। त्यो ब्राह्मणमा पनि त्यस्तो खालको प्यार होस्। भन्छ क्षीरखण्ड भएर भन्नुहुन्छ नि बाबाले। क्षीर भनेको खीर भने होइन। चिनी र दुध जब मिलेपछि लटक्क परेको खीर कस्तो हुन्छ? हिजो जस्तो हिजो के खानु थियो? खानु भएन? बिहिबार खानु थियो होइन। त्यस्तै त्यसलाई छुट्याउन सकिन्न नि? सकिन्छ। अब पाकिसकेको खीर, बनिसकेको खीरलाई दुध अलग, चिनी चामल अलग गर्न सकिन्छ? सकिन्न। त्यस्तै हामीमा यस्तो प्यार होस् कि मायाले हामीलाई छुट्याउन नसकोस् कि आपसमा त्यस्तो खालको प्यार स्नेह होस् भन्नुहुन्छ बाबाले। त्यसैले कति प्यार हुन्छ। बाबासँग प्यारको निशानी हो सबै ब्राह्मण आत्माहरू प्रिय लाग्नु। बाबाले के भन्नु त? बाबासँग प्यार नै के रहेछ त? हामी सबै ब्राह्मण आत्मासँग प्यार। ब्राह्मण आत्मा प्यारो लाग्छ, प्रिय लाग्छ भने बल्ल बाबा प्रिय लाग्दो रहेछ। कतिलाई के हुन्छ? बाबा मात्र मेरो प्यार, अरूसँग नफरत होइन। त्यसलाई प्यारमा मान्नु बाबाले। तर जो बाबाको बच्चा भेट्यो कस्तो लाग्छ? एकदम प्यार लाग्छ लाग्दैन? सेतो ड्रेस लगाएको देख्यो, भ्याज लगाएको देख्यो, कहीँ झन्डा लगाएको छ होइन। हुन त विश्व नै परिवार हो। विश्वप्रति नै हर आत्माको प्रति प्यार लाग्छ। तर फेरि विशेष यो परिवार 5000 वर्षमा फेरि नमिलेको परिवारसँग मिल्न पाइएन नि। त्यही भएर बाबा हुन्छ कति प्यार हुनुपर्छ। हरेक ब्राह्मण प्रिय लाग्नु अर्थात् बाबासँग प्यार छ। यस्तो हुन्छ कि भन्नु कससँग? सबै विश्वसँग प्यार, विश्वको ब्राह्मण आत्मासँग, विश्वको आत्माहरूसँग होइन, सबैसँग प्यार। मालामा एक अर्काको सम्बन्धमा ब्राह्मण नै आउँछन् हैन। त बाबाले त रिटायर भएर हेर्नुहुन्छ। त्यसैले बाबासँग प्यारको निशानीलाई सदा अनुभव गर। हामीलाई बढाउनुहुन्छ। बाबा रिटायर भएर कहाँ गएर बस्नुहुन्छ? परमधाम गएर बस्नुहुन्छ। अनि बाबाले हेर्नुहुन्छ अरे माथिबाट हामीलाई।
सबै बाबाका प्रिय छन्, त्यसैले मेरो पनि प्रिय छन्। सबैका प्रिय छन् त मेरा पनि के छन् त प्रिय छन् भन्नु बाबाले पाठी उत्सर्ग। सबैले आफूलाई विशेष आत्मा सम्झन्छौ। लाग्छ कि लाग्दैन विशेष हैन त? आज संसारको हालत कस्तो भइरहेको छ। यस्तो माहौलमा पनि बाबाले हामीलाई कति सेफ्टीमा राख्नु भएको छ। 2 रोटीले भोक राख्नु भएको छैन। यति नसामा यति खुसीमा पल पललाई हामीलाई बिताउने एउटा अवसर दिनुभएको छ। यो भन्दा ठुलो भाग्य कसैको छ अरूको? हुनु त कति कति खुसी, कति नसा, कति अविनाशी कमाई हाम्रो जम्मा भइरहेको छ हैन? भोलिको दिन त बाबुले हुन्छ यस्तो आउनेवाला छ हैन? मान्छे आज कतातिर दौडिरहेको छ, सबै माटोमा मिल्नेवाला छ हैन? पैसा कागज बराबर हुनेवाला छ। यति घर, यति घडेरी, यति सोना, यति चाँदी हैन? मान्छे त्यसैको पछाडि अविनाशी कमाई नगरिकन उता दौडिरहेको छ। त्यो सबै माटो बराबर हुनेछ, त्यसको कुनै मूल्य हुने छैन अन्तमा हैन? त्यसभन्दा पहिले हामीले जे जति हैन जीवनमा जो फुर्सद निकालेर जुन दौडिरहेको छौँ यो यात्रामा हामीले एक जन्मको लागि होइन 84 जन्मको लागि हामीले आफ्नो भकारी भरिरहेको छौँ। त्यो भकारीलाई त बगाइदिन्छ, यो भकारीलाई कसैले बगाउनेवाला छैन। बगाउँछ? जम्मा भइरहेको छ हाम्रो खाता। बाबुले अघि नै भन्नु नि, आदिदेखि अन्तसम्मको खाता मेरो पासमा छ तिम्रो पल पलको। त्यही भएर कति विशेष हैन? यस्तो चिन्तन चल्नुपर्छ, म के कारणले विशेष छु त? विशेष आत्मा हुँ, विशेष कार्यको निमित्त हुँ र विशेषता देखाउनु छ। सदा स्मृतिमा रहोस्। विशेष स्मृतिले साधारण स्मृतिलाई पनि शक्तिशाली बनाइदिन्छ हैन? एकदम स्मृति हाम्रो विशेष छ भने साधारणतामा पनि महानता देखिन्छ कि व्यर्थलाई पनि समाप्त गरिदिन्छ। त्यसैले सधैँ विशेष शब्द याद राख्नु। के याद राख्ने रे? विशेष हैन? बोल्नु पनि विशेष, देख्नु पनि विशेष, गर्नु पनि विशेष र सोच्नु पनि विशेष। विशेष भन्ने शब्दलाई याद गरेपछि मेरो बोली कस्तो हुनु पर्यो, मेरो दृष्टि कस्तो हुनु पर्यो, मेरो कर्म कस्तो हुनु पर्यो हैन? बाबुले यो कुरा जोडिन्छ भन्नुभयो। हरेक कुरामा यो विशेष शब्द ल्याउनाले स्वत नै बदलिन्छौ। यही स्मृतिले स्वत परिवर्तन, विश्व परिवर्तन सजिलै हुन्छ। हरेक कुरामा विशेष शब्द जोड्दै जाऊ। यसैबाट जुन सम्पूर्णता प्राप्त गर्ने लक्ष्य छ, उद्देश्य छ, त्यसलाई प्राप्त गर्नेछौ। दोस्रो पोइन्ट, सदा बाबा र वर्षाको स्मृतिमा रहन्छौ। प्रश्न गर्नुहुन्छ, बाबा र के वर्षा याद रहन्छ भन्नुहुन्छ? यो पानीको वर्षा याद रहन्छ? धेरै पानी पर्या पनि छ। बाबा भन्छ वर्षा याद हुन्छ। श्रेष्ठ स्मृतिद्वारा श्रेष्ठ स्थितिको अनुभव हुन्छ। स्थितिको आधार हो स्मृति हैन? हाम्रो स्थिति बन्नुको पहिलो आधार भनेको हाम्रो संकल्प हो कि हाम्रो मनमा उठ्ने विचार हो। विचार नै बिउ हो भन्नुहुन्छ बाबाले हैन? अनि बल्ल वृक्ष भन्छ। त्यही भएर हाम्रो पहिलो बीज के हुनु पर्यो त? राम्रो हुनु पर्यो, समर्थ हुनु पर्यो, शक्तिशाली हुनु पर्यो। स्मृति कमजोर छ भने स्थिति पनि के हुन्छ त? कमजोर हुन्छ। आज जस्तो बिहान अलिकति आज कस्तो टाउको दुख्यो, आज सन्चो भएन भन्ने त्यो संकल्प चलाउनु त शरीर त्यही शिथिल भएर क्लासमा आउनै सकिँदैन। भले बिरामी नै भयो नि, होइन म त एकदमै ठिक छु नि, हो म त एकदम ठिक छु, म ठिक भएको छ भन्नु त उतिखेरै खुट्टा अगाडि बढिहाल्छ, जाम भनेर हिँडिहाल्छ हैन? त्यही भएर सोचै के रहेछ त हैन? सबै कुराको आधार भनेको संकल्प रहेछ। स्मृति सदा शक्तिशाली रहोस्। त्यो शक्तिशाली स्मृति हो म बाबाको र बाबा मेरो। कुन स्मृति रे? म कसको? बाबाको, बाबा मेरो। यो स्मृतिले स्थिति शक्तिशाली रहन्छ, अरूलाई पनि शक्तिशाली बनाउँछ। त्यसैले सदा स्मृतिमाथि विशेष ध्यान रहोस्। समर्थ स्मृति, समर्थ स्थिति, समर्थ सेवा, समर्थ भइरहोस्। स्मृति, स्थिति र सेवा। पहिला स्मृति हुनु पर्यो, अनि स्थिति हुनु पर्यो, अनि बल्ल बाबुले चाहिँ सेवा हुन्छ। तिनै समर्थ हो। जसरी स्विच अन गर्दा उज्यालो हुन्छ, अफ गर्दा अँध्यारो हुन्छ, त्यस्तै स्मृति पनि एउटा स्विच हो। विचार हो कि सबभन्दा विचारै त हुने हो कि
त्यसको असर परिहाल्छ। कति मिठो अमिलो साँधेको दही हालेर भन्दा त्यो के हुन्छ त्यहाँ पानी निस्किहाल्छ। त्यो असर गरेको सङ्कल्पको असर मुखमा पानी आइहाल्यो। त्यस्तै हामीले कस्तो विचार गरेका छौँ त्यसको प्रभाव फेरि हाम्रो शरीरमाथि तुरुन्तै परिहाल्छ। बुझ्नु नि? त्यही भएर हमेसा के गर्ने? एकदमै राम्रो विचार चलाउने, समर्थ सङ्कल्प चलाउने। यसैबाट स्वयंको र सर्वको कल्याण हुन्छ। नयाँ जन्म भएको छ, त्यसरी नयाँ स्मृति होस्, पुराना स्मृति सबै समाप्त होस्। थोत्रो मात्रै हेर्नेतिर जाने होइन हो भन्नु त। बाबुले एकचोटि अव्यक्त मुरली भनेको याद आउँछ कि मलाई। बच्चाहरू के गर्छन्? सबै त्यो व्यर्थ सङ्कल्पका पोकाहरू, त्यो बाटोमा लाटालाटी हुन्छ नि कुम्लेहरू, त्यो कुम्लेले के गरे हुन्छ पोको बनाएर बसेको हुन्छ नि, एक फुकाउँदै हेर्दै गरिहाल्छ कि। अनि बच्चाहरूले पनि त्यस्तै धेरै व्यर्थ सङ्कल्पको पोका फुकाएर बस्छन् अरे कि। त्यसैमा समय बर्बाद भइरहेको हुन्छ भन्नुहुन्थ्यो होइन। कति कुराका व्यर्थका पोका आउँछन् होइन त, आउँछ नि आफ्नो प्रति अर्काको प्रति होइन, कति सोच आउँछ मनमा। तर बाबाले भन्छ कहिले पनि अब पुरानो कुरालाई, बितेको कुरालाई भन्छ कहिले पनि नसोच, त्यसलाई समाप्त गरिदियो। पुराना स्मृति सबै समाप्त होस्। यही विधिले सदा सिद्धि प्राप्त गर्दै जाऊ। तेस्रो पोइन्ट, सबैले आफूलाई भाग्यवान सम्झन्छौ। पहिला पोइन्टमा बाबाले के भन्नुहुन्थ्यो? विशेष सम्झन्छौ होइन, बाबा र वर्षाको याद रहन्छ। तेस्रो बाबाले के भन्नुभयो? आफूलाई भाग्यवान सम्झन्छौ भन्नुभयो। के सम्झन्छौ आफूलाई? पक्का भाग्यवानको बोली यस्तै हुन्छ भन्नु त। म के हुँ? भाग्यवान आत्मा। भगवानले मलाई आफ्नो बनाउनु भएको छ। जसले भगवानले आफ्नो बनायो, भगवानले जसले आफ्नो बनायो ऊ बल्ल भाग्यवान। भगवान आफ्नो होइन, भगवानको जो प्राप्ति छ मेरो। बाबा भन्छ वरदान भूमिमा आउनु यो महान भाग्य हो। कहाँ आउनु रे? मधुबन होइन, वरदानी भूमि होइन। त्यो पल पनि अब आउला कि नआउला भन्ने समय होइन। जो गयो होइन, जोटे सो अर्जुन भन्नुहुन्छ नि बाबा। जसले लुट्यो लियो हेर्नु। अब त्यो ब्राह्मणसँग मिलेको सङ्गठन, त्यो आनन्द, त्यो खुसी होइन, त्यो मौज अब मिल्ला कि नमिल्ला होइन। र अब अहिले यहाँ सेन्टरमा आउनको लागि पनि जुन सङ्गठन हामीलाई मिलिरहेको छ, यो आनन्द, यो खुसी होइन, ब्राह्मणसँगको मिलन होइन, एकै ठाउँमा बसेर बाबासँग अब मुरली पढ्नेको आनन्द, यो खुसी होइन, यो ब्राह्मणको मिलनको रासलीला। फेरि पनि भोलिको दिनमा के होला? अब हेर्नु, ब्राह्मण आत्मालाई यो कोरोनाले पनि धेरैलाई पेपर लेख, बुझ्नु नि, फिल्टर त हुनु पर्यो नि त। परीक्षाले त अब सबै त पास हुन्न नि त, कोही त फेल हुन्छन्। जस्तो बाबाको यज्ञमा नि बेगरी आयो नि, बेगरीको पहाड चले त कति आत्माहरू फिल्टर भएथे। अब अहिले पनि कति ब्राह्मण आत्मालाई अल्छी बनाइदिएको छ हेर्नु माया। बिहान सुत्ने बानी लाग्यो होइन, आलस्य बेलापन आयो। अब किन घरै त आइहाल्छ नि मुरली भन्ने आइसक्यो होइन, किन जानु परेर भन्ने आइसक्यो। त त्यसले पनि के गर्छ? एकदम बिस्तारै फेरि आफूतिर मोडिदिन्छ। मायाले आफूतिर तान्छ, बाबाले आफूतिर तान्नुहुन्छ। अब हामी कमजोर कतातिर छौँ फेरि जान्छ होइन। अल्छिनु हुन्छ। त्यो बाबा हुन्छ कति महान भाग्य। एउटा भाग्य वरदान भूमिमा पुग्ने मिल्यो। यही भाग्यलाई जति चाहन्छौ श्रेष्ठ बनाउन सक्छौ। श्रेष्ठ मत नै भाग्यको रेखा खिच्ने कलम हो। बाबाले भन्छ श्रेष्ठ मत बाबा दिनुभएको छ, त्यो के हो त? भाग्य खिच्नेको कलम हो। यसमा जति पनि आफ्नो श्रेष्ठ रेखा बनाउँदै जान्छौ त्यति श्रेष्ठ बन्छौ। सारा कल्पमा भाग्यको रेखा बनाउने यही श्रेष्ठ समय हो। यस्तो समय यस्तो स्थानमा पुगेका छौ, त्यसैले थोरैमा खुसी हुने होइन, भन्छ धेरै खुसीमा रहौ भन्नुहुन्छ बाबा। र जब दिनेवाला दाताले दिइरहनु भएको छ भने लिनेवाला किन थाक्ने? बाबा भन्छ बाबाको यादले नै श्रेष्ठ बनाउँछ। बाबालाई याद गर्नु अर्थात् पावन बन्नु। जन्म जन्मान्तरको सम्बन्ध छ भने याद गर्न किन मुस्किल हुन्छ? केवल स्नेह र सम्बन्धद्वारा याद गर। जहाँ स्नेह हुन्छ
त्यहाँ याद नआओस् यो हुनै सक्दैन हैन। बाबासँग प्यार छ भने प्यारले यति खिच्छ, झरी बादल हैन, चाहे जस्तो परिस्थिति किन नहोस् हामी भागी भागी पनि बाबाको पासमा आउँछौँ। र त्यो स्नेह छैन भने अनेक बहानाहरू अगाडि खडा भइदिन्छन्। फेरि त भुल्ने कोसिस गरे पनि याद आउँछ, स्नेह भयो भने हुन्छ कि भुल्न खोज्छु भने पनि के हुन्छ त याद आइहाल्छ, जससँग प्यार हुन्छ। अच्छा, आजको वरदान छ मस्तकद्वारा सन्तुष्टताको चमकको झलक देखाउने। साक्षात्कार मूर्त भव। बाबा भन्नुहुन्छ मस्तकको द्वारा सन्तुष्टताको चमक देखाउने, साक्षात्कार मूर्त भव। स्पष्टीकरण, जो सदा सन्तुष्ट रहन्छ उसको मस्तकमा सन्तुष्टताको झलक सदा चम्किरहन्छ। उसलाई कुनै पनि उदास आत्माले देख्यो भने, त्यो पनि खुसी हुन्छ। उसको उदासी मेटिन्छ। जसको पासमा सन्तुष्टताको खुसीको खजाना हुन्छ, उसको पछाडि स्वत सबै आकर्षित हुन्छन्। उसको खुसीको अनुहार चैतन्य बोर्ड बन्छ। हाम्रो चेहरा के बन्दो रहेछ? खुसीको बोर्ड बन्दो रहेछ। खुसीको चैतन्य बोर्ड बन्छ, जसले अनेक आत्माहरूलाई यस्तो बनाउनेको परिचय दिन्छ, त्यसैले यस्तो सन्तुष्ट रहने र सबैलाई सन्तुष्ट गर्ने सन्तुष्ट मणि बन। सबैलाई सन्तुष्ट गर्ने सन्तुष्ट मणि बन। जसबाट अनेकौंलाई साक्षात्कार होस्। बाबा स्पष्टीकरणमा भन्नुहुन्छ, जो सदा सन्तुष्ट रहन्छ उसको मस्तकमा सन्तुष्टताको झलक सदा चम्किरहन्छ। उसलाई कुनै पनि उदास आत्माले देख्यो भने त्यो पनि खुसी हुन्छ। हैन, हाम्रो चेहरा कस्तो हुनु पर्यो? एकदम खुसी। अब हुन्छ नि, कसैको पासमा हामी गयौँ भने खुसी लिएर आउँछौँ कि, उसको प्रभाव हामीलाई पर्छ। दुखी भएको छ,
रुन्ची मुख लाएर बस्यो भने हामीलाई हेर्दा कस्तो लाग्छ? त्यस्तै लाग्दैन, त्यसको प्रभाव हामीलाई स्वतः परिरहेको हुन्छ। त्यसले गर्दा बाबुले भन्छ कोही पनि आत्मा उदासी आएको छ, बेखुस भएर आएको छ भने पनि तिम्रो चेहराले उसको उदासीलाई पनि बाबुले भन्छ मेटाइदियोस् हैन। सन्तुष्टताको खजाना तिम्रो पासमा छ भने स्वतः ती आत्माहरूलाई के हुन्छ, तिमीतिर आकर्षित हुन्छ भन्नुभयो। उसको खुसीको अनुहार नै चैतन्य बोर्ड बन्छ भन्नुभयो बाबाले। हाम्रो चेहरा के बन्छ अरे? बोर्ड बन्छ, चैतन्य बोर्ड हैन। जस्तो अब चित्र पनि हैन, लक्ष्मीनारायणको चित्र हेर्दा कस्तो खुसी लाग्छ नि, आनन्द लाग्छ नि, त्यस्तै त्यो एउटा स्थूल चित्र भयो। हाम्रो भनेको चैतन्य भयो हैन। हाम्रो चेहरा के हुनुपर्छ? चैतन्य रूपमा त्यो बोर्डको काम गर्न सक्नुहुन्छ बाबाले। र अनेकौं आत्माहरूलाई परिचय दिनको लागि निमित्त बन्छ। यस्तो सन्तुष्ट रहनेले सबैलाई सन्तुष्ट गर्ने, सन्तुष्ट नभइकन सबैबाट अनेकौंलाई साक्षात्कार होस् भन्नुभयो। स्लोगन चोट लगाउनेको काम हो चोट लगाउनु, चोट लगाउनेको काम हो चोट लगाउनु, तिम्रो काम हो, तिम्रो काम के हो? तिम्रो काम हो आफूलाई बचाउनु हैन। अब कतिपयले बोलीले चोट लगाउँछन्, कतिले व्यवहारले चोट लगाउँछन् हैन। अनेकौंको काम के हो त? उनीहरूको काम भनेको चोट लगाउनु, तर तिम्रो काम आफूलाई के गर्नु हो त? बचाउनु। उसले चोट लगायो भने म घायल हुनु पर्दैन भन्नुहुन्छ बाबा। अच्छा बाबा मीठे मीठे सिकिलदे बच्चों प्रति, मीठे मीठे सिकिलदे रूहानी बच्चों की रूहानी बाप दादा को नमस्ते, याद प्यार, गुड मॉर्निंग। हमें रूहानी बच्चाहरूको पनि रूहानी बाप दादालाई याद प्यार, गुड मॉर्निंग, नमस्ते बाप दादा, नमस्ते नमस्ते। ओम शान्ति। बाबुको आज मुख्य पोइन्ट थियो होली हंस, बुद्धि, वृत्ति, दृष्टि र मुख हैन। बाबुले आज के पोइन्ट बताउनु भयो भन्नु? के भन्नुभयो बाबुले? हाम्रो दृष्टि कस्तो हुनुपर्छ, हाम्रो वृत्ति कस्तो हुनुपर्छ, हाम्रो बोली कस्तो हुनुपर्छ हैन, हाम्रो मनको भाव कस्तो हुनुपर्छ, बुद्धि कस्तो हुनुपर्छ। होली हंसको एक विशेषताको बारेमा बाबुले वर्णन गर्नुभयो हैन। भोलि चाहिँ रक्षाबन्धन छ र यहाँ सबैलाई रक्षाबन्धनको हार्दिक मङ्गलमय शुभभावना, शुभकामना हैन। अनेकौं विकार, विकृति, परिस्थितिहरू अब झन् दिन प्रतिदिन बढ्नेवाला छ। त्यसको सुरक्षा कवच भनेको के हो त? बाबाको याद हैन। बाबाको यादमा नै हाम्रो के छ? सेफ्टी छ अनि यही शुभकामना। ओम शान्ति।
तेरे यार। बस कुछ पल की बात